दहीबाट मही, महीबाट लौनी, लौनीबाट घिउ बनाउने उपायहरू यहाँ हुँदैछन्। सुरुमा त दुध नै हुन्छ, दुधबाट दही हुन्छ, अहिले मही पार्ने कार्यक्रम भइरहेको छ। भिन्न नगरपालिका एकमा बस्ने भद्रबहादुर विकले यहाँ मही पार्दै हुनुहुन्छ। बेला बेलामा पानी अहिले राख्नुपर्छ होइन। यो त बनाइसक्यो भित्र दुध पाकिराखेको छ, बाहिर दहीको मही भइराखेको छ। पाल्नु हेर्नु